नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। एकपटक फेरि सत्तारूढ दल नेकपाको विवाद आजलाई टर्यो पछिलाई सर्यो। अर्थात् आजको नेकपा सचिवालय बैठकले अब 10 दिनपछि अर्को बैठक बस्ने निर्णय लिएको छ। स्थायी कमिटीको बैठक मङ्सिर 18 गते गर्ने र मङ्सिर 15 गते गर्ने भनिएको केन्द्रीय कमिटीको बैठक सरेर मङ्सिर 25 गते गर्ने सहमति आजको बैठकमा भएको छ। जे होस्, आज पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पटक्कै नचाहेको बैठक अन्ततः ओलीकै सहभागितामा, त्यो पनि बालुवाटारमै बस्यो। त्यस हिसाबले प्रचण्ड माधव नेपाल पक्ष पार्टीमा यति बेला हावी भएको अर्थ लगाइएको छ। ओली पक्षले यो बैठक कुनै हालतमा स्थगित गर्ने र आफूहरू सहभागी नहुने अडान लिएको थियो। ओली यदि बैठकमा सहभागी भएनन् र बालुवाटारमा बैठक बस्ने स्थिति रहेन भने पार्टी कार्यालय धुम्बाराईमा ओलीको अनुपस्थितिमै बैठक बस्ने तयारी प्रचण्ड र माधव नेपाल पक्षको थियो। बैठक रोक्ने र बैठक जसरी पनि गरी छाड्ने दुई विपरीत अडानले अनिष्ट निम्त्याउने र यही बैठक नै पार्टी फुटको कारण बन्न सक्ने व्यापक चिन्ता पार्टी पङ्क्तिमा थियो। कतिसम्म भने राष्ट्रपति र चिनिया राजदूत समेत आजको बैठकका सम्भावित अनिष्ट टार्न पदीय मर्यादा नागेर एकपटक फेरि अग्रसर देखिए। भारतीय खुफिया एजेन्सी रका प्रमुखलाई जसरी बालुवाटारमा मध्यरातमा स्वागत गरिएको थियो, उसै गरी गएको राति चिनिया राजदूत बालुवाटारमा प्रवेश गरेर भेटवार्तामा सक्रिय थिइन्। पछिल्ला दिन भारतीय प्रभावमा ओली झुक्दै झुक्दै गएको चर्चाकै बीच चीनले ओलीमाथि आफ्नो दबाब बढाएको र प्रधानमन्त्री पदबाट राजीनामा दिएरै भए पनि पार्टीलाई विभाजनबाट जोगाउन चीनको सुझावसँगै भूमिका पनि बढेको अर्थमा राजदूतको पछिल्लो सक्रियतालाई लिइएको छ। यता राष्ट्रपति विद्यादेवी भण्डारीले पनि पार्टी फुटलाई कुनै पनि हालतमा रोक्नुपर्ने, नत्र स्थिति नियन्त्रण बाहिर जाने भन्दै प्रधानमन्त्रीलाई एक कदम पछि हटेरै भए पनि पार्टीको विभाजन रोक्न सुझाव दिएको बताइएको छ। पछिल्लो भेटमा प्रचण्डले राष्ट्रपतिलाई देशमा सरकार विरोधी ठुलो आन्दोलन उठ्ने सम्भावना रहेको र ओलीले यस्तै रवैया देखाउँदै जाने हो भने प्राप्त उपलब्धिहरू समेत गुम्न सक्ने भन्दै ओलीका सबै हट र अडानहरूमा साथ नदिन राष्ट्रपतिलाई आग्रह गरेका थिए। कसले? प्रचण्डले। सम्भावित ठुलो आन्दोलनले पार्टी र सरकारमाथि ठुलो सङ्कट निम्त्याउनेतर्फ प्रचण्डले राष्ट्रपतिलाई इसारा दिएपछि राष्ट्रपतिले पार्टी एकतालाई जसरी पनि जोगाउनतर्फ आफ्नो भूमिका बढाउने लाइनमा ढल्केको एकजना नेकपाका प्रभावशाली नेताले न्युज 24 टिभीलाई जानकारी दिएका छन्। उनका अनुसार सबैतिरको दबावकै कारण प्रधानमन्त्री ओली अनिच्छा हुँदाहुँदै पनि आजको बैठक स्वीकार गर्न राजी भएका र पार्टी कमिटीका अन्य बैठकहरू पनि राख्न बाध्य भएका हुन्। दर्शकवृन्द, नेकपाको आन्तरिक विवादमा सक्रिय यी दुई महिला महोदयहरूको सक्रियताबारे बेग्लै विस्तृत रिपोर्ट एकछिनमा जोड्नेछु। नेकपा सचिवालय बैठकमै अब सचिवालय नै भङ्ग गरौँ भन्ने प्रस्ताव गरिएको छ। किन आयो त्यस्तो प्रस्ताव? त्यसको कारणसहित आजको बैठकबारे विस्तृतमा जानकारी राख्नु अघि एउटा निकै संवेदनशील र अर्थपूर्ण खबर यहाँ सुरुमै राख्न सान्दर्भिक छ। पछिल्ला दिन एउटा खबर सनसनी बनेर फैलिएको छ। त्यो हो प्रधानमन्त्री ओलीले आफ्ना विरुद्ध सक्रिय रहेका आफ्नै दलका नेताहरूलाई कडा निगरानीमा राखेका छन्। गुप्तचर खटाएर ओलीले आफ्नै पार्टीका शीर्ष नेताहरू कहाँ जान्छन्, कसलाई भेट्छन्, उनीहरूलाई भेट्न को आए को गए सबै रेकर्ड बालुवाटारमा बुझाउन निर्देशन दिएका छन्। प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, भीम रावल लगायत आफू विरुद्ध लागेका नेताहरूको गतिविधिमाथि उच्च निगरानी राख्न र दैनिक विवरणहरू बालुवाटारमा बुझाउन निर्देशन दिइएको छ। शीर्ष नेताहरूको निवास वरपर पछिल्ला दिन निगरानीहरू बढाइएको छ। सादा पोसाकमा परिचालित हुने गुप्तचर कर्मचारीहरूले नेकपाका शीर्ष नेताहरूका निवास र उनीहरूका गतिविधि हुने अन्य जुनसुकै ठाउँ पत्ता लगाएर निगरानी राख्ने र त्यसलाई रिपोर्टमा उतारेर बालुवाटारमा प्रधानमन्त्री कार्यालयमा बुझाउने गरेका छन्। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री ओलीले आफू मातहतमा राख्ने निर्णय गरेका थिए। त्यसको भरपूर उपयोग उनले यति बेला गरिरहेका छन् भनेर खबरहरू आएका छन्। राष्ट्रिय अनुसन्धान विभागले सोझै प्रधानमन्त्रीलाई
अहिले रिपोर्ट गर्ने गरेको छ। ललितपुरको खुमलटार स्थित प्रचण्ड निवास छ, कोटेश्वर स्थित माधव कुमार नेपाल निवास छ, डल्लु स्थित जलनाथ खनाल बस्छन्, भैँसीपाटी स्थित वामदेव गौतम निवासमा पछिल्ला दिन गुप्तचरीय सक्रियता बढेको छ। कतिसम्म भने अहिले फोन ट्यापिङ हुने, फोन समेत रेकर्ड हुने सम्भावनालाई ख्याल गर्दै शीर्ष नेताहरूले फोनमा हुने संवादलाई सजगताका साथ अहिले कम गरिरहेका छन्। सकभर भेटेरै कुरा गर्ने, फोनमा महत्त्वपूर्ण कुराहरू नगर्ने अभ्यासमा छन् को नेकपाका नेताहरू। यही बीचमा अनपेक्षित सूचना चुहावट बालुवाटारका लागि अर्को टाउको दुखाइ बनेको छ। मङ्गलबार दिनभरको रिपोर्ट गुप्तचरबाट प्रधानमन्त्री कार्यालयमा बुझाइयो। त्यो रिपोर्टमा दिनभर नेकपाका कुन शीर्ष नेता कति बजे कहाँ कोसँग भेटघाट गर्दै थिए त्यसको रेकर्ड विस्तृतमा उतारिएको थियो। मिनेटको समेत हिसाब त्यसमा उतारेर पठाइएको त्यो गुप्तचरको रिपोर्ट चुहिएर मिडियाबाट करिब हुबहु सार्वजनिक भएपछि हङ्गामा खडा भएको छ। खास गरी नेपाली सेनाको गुप्तचर शाखाबाट उपलब्ध गराइएका विवरण हुबहु रूपमा लिक भएको स्रोतको भनाइ छ। प्रधानमन्त्री कार्यालयबाट सूचना चुहावटबारे गम्भीर चासो व्यक्त गर्दै सम्बन्धित गुप्तचर निकायका प्रमुखलाई यो लापरवाहीको जवाफ दिन निर्देशन दिएको समाचार स्रोतले न्युज 24 टिभीलाई आज बताएको छ। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्रले पनि आफ्ना गुप्तचर शाखा र त्यसमा खटिने सदस्यहरू मार्फत यति बेलाका पलपलका सूचना र जानकारी सङ्कलन गर्ने गरेको छ। पछिल्ला दिन उनीहरूको सक्रियता व्यापक बढेको छ। बालुवाटारबाट प्रधानमन्त्री ओलीका गतिविधि बाहिर नचुहाउन कडा निर्देशन दिएको छ। कसको? बालुवाटारको अर्थात् प्रधानमन्त्रीको। सुरक्षा निकायका प्रमुखहरूलाई यति बेलाको परिस्थिति र संवेदनशीलतालाई ख्यालमा राख्दै सरकारलाई प्रतिकूल हुने सूचना एवं जानकारीहरूको गोपनीयता कायम राख्न निर्देशन दिएको छ। प्रधानमन्त्रीका भेटघाट र छलफल समेत गोप्य राख्न भनिएको छ। राष्ट्रपतिसँगको पछिल्लो एउटा भेटघाट, मङ्गलबारको भेट सार्वजनिक भएपछि प्रधानमन्त्रीका प्रेस विज्ञको तहबाट त्यो पनि व्यक्तिगत ट्विटबाट खण्डन गर्ने प्रयास त गरियो, तर प्रधानमन्त्रीको कार्यालय र सचिवालयबाट त्यसबारे मौनता साँधिएको छ। प्रधानमन्त्री निजी गाडीमा अलिक गोप्य तरिकाले राष्ट्रपति कार्यालयमा पुगेको र त्यो भेटलाई अलिक गोप्य राखिएको भन्ने खालका समाचारहरू आएका छन्। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले गुप्तचरको सक्रियताबारे के गर्न खोजेको हो भन्दै प्रश्न उठाएका छन्। उनले मिडियालाई दिएको एउटा प्रतिक्रिया छ। आफ्नै नेताहरूका पछाडि गुप्तचर खटाएर खै के गर्न खोजिएको थाहा छैन। उनको भनाइ हो यो। प्रधानमन्त्री मातहतमै गुप्तचर छन्, जति खटाए पनि जे गरे पनि भयो। प्रधानमन्त्रीको निजी सचिवालय यस्तै काममा रमाएको होला, नारायण काजीको प्रतिक्रिया। दर्शकवृन्द, आज नेकपा सचिवालय बैठकका निर्णय पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठबाट सुनौँ। त्यसपछि राष्ट्रपति र चिनिया राजदूतको सक्रियताबारे चर्चा र विस्तृत रिपोर्ट लगायत अन्य सामग्रीहरू हुनेछन्। नारायण काजी श्रेष्ठ, नेकपा प्रवक्ता। निष्कर्ष यही हो, कमरेड केपी ओलीले पनि प्रस्ताव ल्याउने, त्यो प्रस्तावलाई समेत 13 गतिको सचिवालयको बैठकमा छलफल गर्ने, त्यो सचिवालयको बैठकबाट स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकमा पनि जाने, यति हो आजको। मैले यसलाई हस्तक्षेप गरेको भनेर बुझ्दिनँ। हस्तक्षेप हामी स्वीकार गर्दैनौँ। स्वीकार नगरेपछि हस्तक्षेप हुँदैन होइन। कसैले पनि राष्ट्राध्यक्षले पनि हस्तक्षेप गर्नुभयो भनेर अब राष्ट्राध्यक्षलाई, राष्ट्रपतिलाई तान्नु पनि ठिक छैन। अरू कुनै देशको कूटनीतिज्ञहरूलाई पनि हाम्रो आन्तरिक मामिलामा तान्नु उपयुक्त हुँदैन। 13 गते सचिवालयको बैठक बस्नेछ र सचिवालयको बैठकमा पार्टीको सङ्कट र निवारण सम्बन्धमा यसअगाडि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ। र सचिवालयको बैठक पछाडि यस अगाडि नै निर्धारित केन्द्रीय कमिटीको बैठक बस्ने कार्यतालिकामा केही परिवर्तन गरिएको छ, जसअनुसार 18 गते स्थायी कमिटीको बैठक बस्नेछ र 15 गते बस्ने भनिएको केन्द्रीय कमिटीको बैठक 25 गते बस्ने तय भएको छ। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ आजको सचिवालय बैठकपछि संवाददाताहरूलाई बैठक बारेमा आज जानकारी दिँदै, नेकपाको आजको बैठकमा सचिवालय खारेजको प्रस्ताव सहितको विवरण छ।
त्यो एकछिनमा राख्नेछु। अब जोड्छु यहाँ चिनिया सक्रियताको प्रसङ्ग। काठमाडौँ स्थित चिनिया दूतावास नेपालको राजनीतिक त्यसमा पनि आन्तरिक राजनीतिक मामलामा दल विशेषको राजनीतिक मामलामा बढी नै सक्रिय हुन थालेको छ अचेल। मङ्गलबार राति चिनिया राजदूत हौ यान्सी बालुवाटारमा प्रधानमन्त्री भेट्न पुगिन्। उनीसँग झन्डै 2 घण्टा प्रधानमन्त्रीको त्यहाँ भेटवार्ता भयो, तर त्यहाँ परराष्ट्र मन्त्रालयका कुनै प्रतिनिधि राखिएको थिएन। भेटघाट किन भयो, कसको इच्छाले खास त्यो भेटवार्ता भएको हो, प्रधानमन्त्रीको हो या चिनिया पक्षको हो, भेटवार्ता भएको हो या होइन भन्ने पनि यकिन सूचना तथ्य छैन। सोध्नेहरूलाई के जानकारी दिने परराष्ट्रसँग हामीले सोद्धा परराष्ट्रसँग जवाब छैन। परराष्ट्र स्रोत यस विषयमा बोल्न पनि चाहँदैन। प्रधानमन्त्रीले आफ्नो सरकारी निवासमा विदेशी राजदूतसँग त्यो पनि दिन होइन, दिन ढलेर रात परेपछि भेट्नुको अर्थ र उद्देश्य के हो सार्वजनिक जानकारी पनि छैन, न त प्रधानमन्त्री कार्यालय वा परराष्ट्रले कुनै अभिलेख राखेको छ। यसमा सार्वजनिक सूचना केही दिइएको छैन। यसअगाडि प्रधानमन्त्री ओलीको राजीनामा माग गर्दै चर्किएको पार्टी विवादकै बेला चिनिया राजदूतले यसै गरी भेटघाट बढाएकी थिइन्। त्यो बेला पनि सङ्कट टार्न चीनको सक्रियतालाई अर्थपूर्ण मानिएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङका तर्फबाट सन्देश आएको भन्दै चिनिया राजदूत यान्सीले प्रधानमन्त्री ओलीसहित प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाललाई भेटेकी थिइन्। नेता मात्रै होइन, संवैधानिक राष्ट्रपतिलाई समेत उनले पार्टी विवादकै उत्कर्षका बेलामा 2 पटकसम्म भेट यस अगाडि गरिसकेकी छन्। उनले सभामुखलाई समेत बेला बेलामा भेट गर्ने र आफ्ना चासोहरू राख्ने गर्दै आएकी छिन्। यस अगाडिका भन्दा यसपटक अहिलेको कार्यकालमा रहेकी चिनिया राजदूत यति बेला निकै सक्रिय छन् नेपाली आन्तरिक राजनीतिमा। पार्टी विभाजनको औपचारिक प्रस्थानबिन्दु हुन सक्ने मानिएको आज बुधबारको बैठकका सङ्कट र जटिलता टार्न र पार्टीलाई फुटबाट जोगाउन चिनिया राजदूतले प्रधानमन्त्रीलाई भेट गरेको बुझ्न गाह्रो छैन। उनले नेकपाका अन्य शीर्ष नेताहरूलाई पनि यस अगाडि जस्तै अहिले पनि पालैपालो भेट्न चाहेकी थिइन्, तर यति बेला त्यसरी भेट गर्दा गलत सन्देश जाने भनेर भेटघाट टारिएको छ। नेकपा विवादको उत्कर्ष, नेताहरूबीच चलेका बैठक र भेटघाट अनि एकले अर्कोलाई फकाउने र थकाउने होड यो बिचमा निकै चल्यो। त्यसमाथि राष्ट्रपतिदेखि विदेशी राजदूतको सक्रियतालाई पनि समेटिएको प्रशान्त भट्टराईको एउटा रिपोर्ट छ। यसपछि यो रिपोर्टपछि चिनिया राजदूतको सक्रियताका आन्तरिक पाटोहरूमा फेरि मैले चर्चा जोड्नेछु। यो रिपोर्ट हेरौँ। सत्तारूढ दल नेकपा भित्रको विवादले राष्ट्रपतिदेखि विदेशी राजदूत समेतलाई पार्टी राजनीतिमा आकर्षित गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राजदूत हौ यान्सी एकपटक फेरि नेकपा विवादमा प्रत्यक्ष संलग्न भएका छन्। मङ्सिर 2 गते मङ्गलबारको दिनका राजनीतिक घटनाक्रम र भेटघाट निकै अर्थपूर्ण रहे। सोमबार मध्यरातसम्म ओली र प्रचण्ड गुटका बैठक र छलफल सकिएका थिएनन्। मङ्गलबार बिहानैबाट 2 पक्षका जमघट र तानाबाना सुरु भइहाले। दुवै पक्षका मुख्य बैठक बिहान 11 बजेबाट सुरु भएका थिए। बालुवाटारमा प्रधानमन्त्री ओली पक्षका नेताहरूको बैठक सुरु भयो। 5.5 घण्टा चलेको त्यो बैठकमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, नेकपा संसदीय दलका उपनेता सुभाष नेमवाङ, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल लगायतको उपस्थिति थियो। त्यही समयमा उता कार्यकारी अध्यक्ष प्रचण्ड पनि रणनीति बनाउनमै व्यस्त थिए। चर्चित व्यवसायी अजय सुमार्गीसँग बुद्धनगर स्थित निवासमा बिहान 11:15 बजेदेखि 12:15 बजेसम्म प्रचण्ड व्यस्त रहेका थिए। उता कोटेश्वर स्थित माधव कुमारको निवासमा नेकपा स्थायी समिति सदस्य पम्फा भुसालको भेट चल्दै थियो। अर्को भेटघाट चल्दै थियो नेकपा उपाध्यक्ष वामदेव गौतमको निवास भैँसेपाटीमा, जहाँ कृषि मन्त्री घनश्याम भुसाल सहभागी थिए। पम्फा भुसालसँगको भेट सकिएपछि माधव नेपालको निवासमा स्थायी समिति सदस्य अष्टलक्ष्मी साक्यले दिउँसो 2:15 बजेबाट झन्डै 1 घण्टा छलफल गरेकी थिइन्। वामदेव गौतम र माधव नेपाल बीचमा भएको भेटवार्ता पनि निकै अर्थपूर्ण मानिएको छ।
माधव नेपाललाई वामदेवले भेटेको केही समयमा प्रधानमन्त्री ओलीका दूत बनेर अर्थमन्त्री एवं नेकपा महासचिव विष्णु पौडेल उपाध्यक्ष वामदेव गौतमको भैँसीपाटी स्थित निवासमा पुगेका थिए। प्रधानमन्त्री ओलीले वामदेवलाई उपप्रधानमन्त्री सहित रोजेको मन्त्रालय लिन र आफूलाई सघाउन अफर दिएका छन्। त्यही अफर बोकेर वामदेवको पछिल्लो मनोदशा बुझ्नका लागि ओलीले निवासमै दूत पठाएका थिए। यता बालुवाटारमा ओली पक्षका सचिवालय सदस्य, मन्त्री, स्थायी कमिटी सदस्यहरूको आउने जाने क्रम दिनभर नै चल्यो। उता प्रचण्डले आफू निकटका पूर्व माओवादी नेतादेखि माधव नेपाल पक्षका नेताहरूसँगको समन्वय र फोन संवादलाई पनि उत्तिकै समानान्तर ढङ्गले अघि बढाएका थिए। प्रचण्ड निवास खुमलटारमा माधव नेपाल र वामदेव गौतम बीच पौने 4 बजेबाट छलफल सुरु भएको थियो। नेता त्रयको भेटघाट करिब 1.5 घण्टा लामो चल्यो। त्यो भेट सकेर प्रचण्ड लैनचौर स्थित सभामुख अग्नि सापकोटाको निवासमा पुगेका थिए। सभामुख सापकोटासँग साँझ 5:30 बजेदेखि 6 बजेसम्म भेट गरेर प्रचण्ड पुगे राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास। राष्ट्रपतिसँग प्रचण्डले साँझ 6 बजेदेखि 7:35 सम्म 1.5 घण्टा बढी भेटवार्ता गरेका थिए। उता प्रचण्ड राष्ट्रपतिसँग भेट्दै गर्दा यता पर्यटन मन्त्री योगेश भट्टराई र कृषि मन्त्री घनश्याम भुसाल साँझ 6 बजे कोटेश्वर स्थित माधव नेपालको निवासमा पुगेका थिए। उनीहरूले झन्डै 1.5 घण्टा त्यहाँ बिताएका थिए। माधव नेपालको निवासमा भएको भेट र राष्ट्रपति निवासमा भएको भेट करिब एकै समयमा सकिएको थियो। त्यसपछि दुवै भेटबारे प्रचण्ड र माधव नेपाल बीच फोन मार्फत जानकारी आदान प्रदान भएको थियो। प्रचण्ड र राष्ट्रपति बीचको भेटघाट बाहेक दिनभर चलेका पार्टीकै नेताहरू बीचका भेटघाट, छलफल, फोन संवाद सबै स्वाभाविक नै थिए। तर जब पर्यो राति तब बुढी ताती भने जस्तै राति परेपछि अस्वाभाविक भेटघाट पनि सुरु भयो। राति 8:10 जाँदा प्रधानमन्त्री निवास बालुवाटारमा चिनिया राजदूत हौ यान्छीको प्रवेश भयो। उनी बालुवाटारमा 2 घण्टा बिताएर राति 10:10 जाँदा गेटबाट बाहिरिएकी थिइन्। चिनिया राजदूतसँग भेटघाट सकिए लगत्तै प्रधानमन्त्री ओली राष्ट्रपति भेट्न शीतल निवास पुगेको खबर आएका थिए। तर प्रधानमन्त्रीको सचिवालयले राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री गएको पुष्टि गरेको छैन। यसअगाडि पार्टी विवाद उत्कर्षमा पुगेकै बेला वैशाख 17 गते चिनिया राजदूतले प्रधानमन्त्री ओलीसँग भेट गरेकी थिइन्। असार 25 गते पार्टी विवादकै सन्दर्भमा चिनिया राजदूतले प्रचण्डलाई निवासमै भेट गरेकी थिइन्। उनले नेकपा विवाद उत्कर्षमा हुँदा सक्रियता बढाउने गरेकी छन्। नेपालको राजनीतिमा भारतीय प्रभाव सदाबहार रहन्छ। पहिले नेपालको आन्तरिक मामिलामा भारतको प्रत्यक्ष हस्तक्षेप र सक्रियताको विरोध हुन्थ्यो भने अहिले चीनको समेत सक्रियता थपिएपछि नेपाली राजनीतिमा दुई ठूला छिमेकीको असर र प्रभाव समानान्तर ढङ्गले बढ्दै गएको भनेर चर्चा र टिप्पणी हुने गरेको छ। दर्शकबिन, नेकपा सचिवालयको जुन आज यस अगाडि नै तय भएको बैठक अन्ततः बस्यो, तर यो बैठक रोक्नका लागि ओली पक्षको निकै जोड थियो। प्रचण्डको उत्तिकै यो बैठक जसरी पनि गरी छाड्ने अर्को जोड थियो। यही बीचमा राष्ट्रपति र चिनिया राजदूतको सक्रियता बढ्यो र ती दुई सक्रियताका कारणले ओलीले अन्ततः आजको बैठक स्वीकार गर्न राजी भएको बुझाइ छ। अब एउटा ब्रेकमा रोकिन्छौँ। त्यो ब्रेकपछि भारतभन्दा पनि अझ अग्रसर बन्दै चीन किन नेपाली राजनीतिमा अग्रसर भएको छ र चीनको प्रभाव कसरी बढ्दैछ त्यस विषयको एउटा विस्तृत सन्दर्भ छ। भारतीय खुफिया एजेन्सी रहका प्रमुखको नेपाल प्रवेशसँगै वर्तमान सरकारको कतै झुकाव भारततर्फ बढेको हो कि भन्ने कोणबाट पनि चर्चा भएको छ। चीनको त्यसमाथि आशंका थपिएको छ। नेकपाको आन्तरिक पार्टी अन्तरमै नेकपाका नेताहरूले नै अहिलेको सरकारका प्रति केही आशंकाहरू पनि सोझ्याएका छन्। त्यसबारेमा विस्तृत चर्चा गरौँला। एउटा ब्रेकपछि स्वागत छ। नेपालको आन्तरिक मामिलामा भारतको क्षुद्र रवैयाबाट नेपाली जनता दशकौँदेखि वाक्क छन्। जनस्तरमै निकै सोझो सम्बन्ध रहेको भारतभन्दा भाषा, भेष, संस्कृति केही पनि नमिल्ने चीनप्रति बरु नेपालीहरूको सद्भाव बढी छ।
नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप नगर्ने परिपक्व र निर्विवादित चिनिया कूटनीतिक शैलीका कारण चीनप्रतिको त्यो सद्भाव र हार्दिकता नेपालीहरूको कायम रहेको हो। तर चिनिया दूतावासका पछिल्ला रवैयाले नेपाली जनताको त्यो विश्वास खलबलिँदै गएको छ। नेपाली राजनीतिमा चीनको चासो र हस्तक्षेपका कारण नेपालमा चीन विरोधी भावना बढ्दो छ। बालुवाटार पछिल्ला दिन भारततर्फ ढल्केको बुझाइ र प्रतिक्रियाहरू नेकपा भित्रै बढ्दै गएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतका रूपमा रहेका प्रमुख समन्त गोयल आएर मर्यादा विपरीत प्रधानमन्त्रीलाई बालुवाटारमै त्यो पनि रातमा भेट्नेदेखि भारतीय सेनाका प्रमुखको नेपाल भ्रमण लगायतका घटनाक्रमलाई आधार मानेर ओलीलाई भारतप्रस्त बनेको आरोप लाग्ने गरेको छ, त्यो पनि पार्टीभित्रैबाट। लिपुलेक र कालापानी क्षेत्रको भूमि समेटेर जारी गरिएको नयाँ नक्सालाई राजनीतिक हतियारको रूपमा प्रयोग गरेर फाइदा लिन खोजेको तर भूमि फिर्ता गर्न अडानपूर्वक प्रभावकारी पहल त्यसपछि नलिएको भन्दै प्रधानमन्त्री ओलीमाथि पार्टीभित्र र बाहिरबाट आलोचना बढ्दै गएको छ। नयाँ नक्सासहितको एउटा पुस्तक प्रकाशित भएको थियो। त्यो पुस्तकलाई अब सार्वजनिक वितरणमा ल्याउने भनिएको थियो, त्यो पनि भारतको दबावका कारणले त्यसलाई वितरण रोकिएको भनेर पनि ओलीको आलोचना गरिएको छ। चीन पक्षको चासो र लगानीका आयोजनाहरूमा वर्तमान सरकारले ढिलासुस्ती र अनियमित गतिविधि देखाएकोमा चीन प्रधानमन्त्री ओलीसँग असन्तुष्ट बनेको त्यसपछिका पछिल्ला दिन भारतसँगको हिमचिम बढेको बुझाइ सहित चीन ओलीसँग थप सशङ्कित बनेको भनेर चर्चाहरू यति बेला हुने गरेका छन्। चीनले बरु सत्ता नेतृत्व फेरियोस् तर पार्टी विभाजन नहोस् भन्ने भाकामा आफ्नो भूमिका बढाएको नेकपाका एक नेताले न्युज 24 टिभीसँगको आजको कुराकानीमा हामीलाई जानकारी दिएका छन्। उनको दाबी के छ भने चीनको कम्युनिस्ट पार्टी नेपालमा बलियो कम्युनिस्ट शक्ति चाहन्छ। चीनको कम्युनिस्ट पार्टीले नेपालमा बलियो कम्युनिस्ट शक्ति चाहन्छ। सरकारमा नेतृत्व गर्ने व्यक्ति जोसुकै होस्, व्यक्ति उसका लागि खास महत्त्वपूर्ण छैन, तर पार्टी बलियो अवस्थामा रहनुपर्छ कम्युनिस्ट पार्टी नेपालमा भन्ने कुरामा चीनको मत रहेको छ। त्यसैले पनि नेकपा विभाजनलाई रोक्नका लागि चीनका राजदूतको भूमिका महत्त्वपूर्ण घडीमा निर्णायक हुने गरेको छ। आजको बालुवाटारमा हुने जुन बैठक हुन लागेको थियो र त्यो बैठकमा हुन सक्ने सम्भावित अनिष्ट टार्न चीनको भूमिकालाई त्यस अर्थमा हेरिएको छ र त्यसलाई अर्थपूर्ण मानिएको छ। दर्शकवृन्द, नेकपाको आजको बैठकमा सचिवालय नै भङ्ग गर्ने प्रस्ताव किन र कसरी आयो, आजको बैठकमा के भयो, विस्तृतमा यो रिपोर्टमा बुझौँ। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष प्रचण्डको काउन्टरमा छुट्टै प्रस्ताव अबको बैठकमा पेश गर्ने भन्दै त्यसका लागि समय माग गरेका छन्। उनकै चाहना र प्रस्ताव अनुसार 10 दिनका लागि सचिवालय बैठक स्थगित गरिएको छ र यही मङ्सिर 13 गते अर्को बैठक बस्ने निर्णय भएको छ। निष्कर्ष यही हो, कमरेड केपी ओलीले पनि प्रस्ताव ल्याउने, त्यो प्रस्तावलाई समेत 13 गतेको सचिवालयको बैठकमा छलफल गर्ने, त्यो सचिवालयको बैठकबाट स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकमा पनि जाने, यति हो आजको। त्यो बैठकमा ओलीले आफ्नो छुट्टै प्रतिवेदन पेश गर्ने बताएका छन्। यसअघि कार्तिक 28 गतेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रस्तावमा आफूलाई झुटा आरोप लगाइएको भन्दै त्यसको जवाफ बुँदागत रूपमै आफूले अबको बैठकमा पेश गर्ने ओलीले बताएका छन्। प्रचण्डको प्रस्तावमा पार्टी र सरकार सञ्चालनमा ओली असफल रहेको दाबीसहित निकासका लागि उनले त्याग गर्न अर्थात् जिम्मेवारीबाट राजीनामा दिन समेत माग गरिएको आशय त्यो पत्रमा लुकेको अर्थमा व्याख्या गरिएको छ। प्रचण्डले एकलौटी ढङ्गले गम्भीर आरोपसहित प्रस्ताव पेश गरेको भन्दै ओलीले उक्त प्रस्ताव फिर्ता लिन अडान राखेका थिए। प्रस्ताव फिर्ता नलिए आज तय भएको सचिवालय बैठक स्थगित गर्ने ओली पक्षको चेतावनी थियो, तर प्रचण्डले आफ्नो प्रस्ताव कुनै हालतमा फिर्ता नलिने अडान लिएपछि आजको बैठकमा ओली सहभागी त भए तर आफ्नो काउन्टर प्रस्ताव सचिवालयमा पेश गर्ने भन्दै ओलीले 10 दिनको समय माग गरे। पार्टी स्थायी कमिटीले गरेका निर्णय कार्यान्वयन गर्न ओलीले आनाकानी गरेको र पार्टी एवं सरकारलाई एकलौटी ढङ्गले अघि बढाउन खोजिएको प्रचण्डको प्रस्तावमा आरोप लगाइएको छ। त्यो प्रस्तावमा ओलीको राष्ट्रवाद नक्कली भएको यति होल्डिङदेखि ओम्नी समूहसम्म साँठगाँठ गरेर
देशको ढुकुटी अपचलन गरेको, बजेट अघि राजस्वको दर रेट सम्बन्धी सूचना चुहाएको, एमसिसीमा पार्टीलाई ढाँटेको, समकक्षी नेताहरूलाई विभिन्न लोभ प्रलोभन देखाउने गरेको, व्यक्तिवादी प्रवृत्ति हावी भएको, संघीयता विरोधी गतिविधि गरेको, पार्टी विभाजनको कोसिस गरेको लगायतका आरोप लगाएका छन्। आजको सचिवालय बैठकमा महासचिव विष्णु पौडेलले आक्रामक रूपमा अनपेक्षित एउटा प्रस्ताव अघि सारेका छन्। पार्टीभित्रको चरम विवादले एकपछि अर्को सङ्कट निम्त्याएको भन्दै त्यसको कारक सचिवालय रहेको आफ्नो ठहर महासचिव पौडेलले आजको बैठकमा सुनाएका छन् र सचिवालय भङ्ग गर्न उनले प्रस्ताव पनि राखेका छन्। पार्टीका समस्या समाधान गर्न भन्दा समस्या चर्काउन सचिवालयको भूमिका देखिएको उनको भनाइ थियो। सचिवालय विघटन गरौँ, नयाँ पुस्तालाई नेतृत्व दिने गरी स्थायी समिति बैठकमा प्रस्ताव लैजाउँ, पौडेलले बैठकमा भनेका थिए। नेकपा भित्रको विवादले यो देश नै बर्बादीतिर जाने अवस्था आएकोले सबै एक ढिक्का भएर अघि बढ्नुपर्नेमा हामी सचिवालयमै विवाद गरेर आपसमै लडिरहेका छौँ, महासचिव पौडेलको भनाइ थियो। अहिलेको आवश्यकता अनुसार सचिवालयले नेतृत्व लिन नसक्ने देखियो, त्यसैले सचिवालय सदस्यबाट हामी सबैले सामूहिक राजीनामा दिएर स्थायी कमिटीबाट समाधान खोजौँ। सचिवालयमा अल्पमतमा रहेका ओलीकै इच्छा महासचिव पौडेलबाट प्रकट भएको हुन सक्ने टिप्पणीहरू पनि सुरु भएका छन्। महासचिवको प्रस्ताव उप नेताहरूको के प्रतिक्रिया थियो त्यसबारे विस्तृतमा खुलाइएको छैन। दर्शकवृन्द, हुने हो या होइन भन्ने दुविधाका बीचमा आज नेकपा सचिवालय बैठक बसेको छ र यही सचिवालय बैठकको सेरोफेरोमा आजको कार्यक्रम हामीले पूर्णतः केन्द्रित गरेका छौँ। नेकपा विवाद जे होस् 10 दिनका लागि थामिएको छ। अब यो बीचमा दुई पक्षले एकअर्कालाई फकाउने र कसरी हुन्छ गलाउने रणनीति बनाएर आफ्नो सक्रियता झनै बढाउने पक्का छ। यो 10 दिनभित्रमा झन् ठुलो रक्साकस्सी हुने सम्भावना छ। आफ्नो पक्षमा बहुमत सदस्यलाई आकर्षित गर्नका लागि भेटघाट, प्रलोभनदेखि धम्कीसम्मका उपाय अपनाएर आफ्नो पक्ष बलियो बनाउने प्रयास हुनेछ, किनकि केन्द्रीय कमिटी बैठक, स्थायी कमिटी बैठकको पनि मिति तय भएको छ। ती बैठकमा पनि आफ्नो प्रभाव बढाउनु छ दुवै पक्षलाई। राष्ट्रपतिदेखि राजदूतहरूका दृश्य अदृश्य भेटवार्ता र हस्तक्षेपहरू पनि यो बीचमा हुने नै छन्। प्रधानमन्त्री ओलीले अबको बैठकमा पेश गर्ने प्रस्तावको, जुन राजनीतिक प्रस्तावको भाका र लय कस्तो हुने हो त्यसले पनि पार्टी र सरकारको आगामी भविष्य निर्धारण गर्नेछ। पार्टी पङ्क्तिको दबाव, सम्भावित सडक सङ्घर्षको डर, राष्ट्रपतिको भूमिका र बाह्य शक्तिको प्रभाव र दबाव समेतलाई केलाएर नेकपा नेतृत्वले आगामी यात्रा तय गर्ने अवस्था देखिएको छ। हालको स्थितिमा पार्टी विभाजनलाई कसरी हुन्छ टार्नेमै नेताहरूको जोड रहनेछ। पार्टी विभाजन नेताहरूको रुचि देखिएको छैन, त्यसमा चौतर्फी दबाव छ नेताहरूका लागि। तर सत्ताको स्वार्थ र आपसी लेनदेनको हिसाब मिलेन भने रिसको झोकमा वारपारको सङ्घर्ष भने अझै चर्कने सक्ने सम्भावना पनि उत्तिकै बलियो छ। यो बीचमा नेकपाको दोस्रो तहका प्रभावशाली नेताहरूले अनुभवी बुढा नेताहरूलाई संरक्षक र मार्गदर्शकको भूमिकामा सम्मान साथ पन्छाएर नयाँ नेतृत्व स्थापित गर्ने र पार्टी र सरकारको नेतृत्वमा नयाँलाई ल्याउने तर्फको आफ्नो योजना बनाउने र त्यसलाई निर्णय गराउन सके भने त्यो नयाँ र सकारात्मक कदम हुनेछ नेपालकै लागि। नेकपा जुन सत्तारूढ दल हो त्यसमा नयाँ नेतृत्व स्थापित हुनुको अर्थ हुन्छ बाँकी अरू दलहरूलाई पनि त्यसले एउटा दबाब सिर्जना गर्नेछ नयाँ र युवा पुस्ताहरूलाई चाहिँ नेतृत्व सुम्पनका लागि। हवस् त, यही अपेक्षा राखौँ। नेकपाको आगामी बैठकहरू र आगामी विवाद साम्य भएर सत्तारूढ दल एउटा विवादरहित अवस्थामा गतिवान हुन सक्यो भने त्यसले सञ्चालन गर्ने सरकारमा पनि त्यसका बाछिटाहरू, त्यसका असरहरू कम हुनेछन् र सरकार पनि एउटा स्मुथली चल्नेछ। त्यसबाट देश र जनतालाई पक्कै राहत हुनेछ, यो अपेक्षासहित। हवस् त, पावर न्युजको यो अङ्कबाट बिदा पाउँ, अर्को अङ्कमा भेटौँला। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।